श्रीमते रामानुजाय नमः। साफ देखिए थे व्यस्तिनंदाली साफ देखिए। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजतत्त्वशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुमितिराजमीडे आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम्। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रेयपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू परम भागवत भक्तिमती आमाहरू एवं समस्त सिद्ध महानुभाव। हामी 22 अध्याय को 15 श्लोकसम्म में अनुभव गरें। जो भगवान श्री हरिले तत्व निरूपण का प्रसंग में सबै विद्वानहरूले जो शास्त्र का आधार में बताई बक्सिएको छ, स्थान का आधार में कोई अंतर्भाव र अनंतर्भाव का प्रक्रियाले बताउनु भएको हुनाले सबै विवादास्पद छैन, सबै सम्मत नै छ, शास्त्र सम्मत नै छ। त्यसमा सर्वसम्मत सबैभन्दा मेरो अभिष्ट मत तत्वहरू 3 छन् भनेको छ। 3 छन्, चित अचित ईश्वर, बस। यसमा सबै तत्व निरूपण भए। चित्त जीवात्मा, अचित प्रकृति, ईश्वर भगवान नारायण। त्यसो हुनाले अचितमा 24 तत्व आए। तिनैलाई कसैले अब 26 तत्व पनि भन्दछन्। 24 तत्व जड भए, 25 मा आत्मालाई मिलाएर 25 भयो, 26 मा परमात्मालाई मना गर्दाखेरि 26 हुन्छ। काललाई पनि परिगणना गर्ने हो भने 27 हुन्छ। यस्तै प्रकारले सबै ठिकै छ। इति नाना प्रसंख्यानं तत्त्वानां ऋषिभिः सर्वं न्याय्यं युक्तिमत्वात् विदुषां किम अशोभन। विद्वानहरूले अशोभनीय भन्छन् र भन्दैनन्। विद्वानले अर्थवत बोल्दछ। विद्वान के दृक् बच्चो ब्रुते कह रोगी कश्च नास्ति कह। किदृक् चन्द्रम न पश्यन्ति तच्छुत्रम पाणिनेर्वद भनेर परिहासमा भन्दथे, पढ्दा भनिन्थ्यो। विद्वानले अर्थवत, अर्थपूर्ण बोल्दछ। कह रोगी, को रोगी, रोगी को हुन्छ भन्दा अधातु शुक्र शून्य जो हो त्यो रोगी हुन्छ, अर्थात् शुक्र न्यून भएको रोगी हुन्छ। को नास्तिक हुन्छ भन्दा त्यसलाई विश्वास छैन, अप्रत्यय। शास्त्रमा विश्वास नभएको व्यक्ति नास्तिक हो। किदृक् चन्द्रमा पश्यन्ति, कुन कहिलेको चन्द्रमालाई देखिन्न भन्दा
प्रतिपद, प्रातिपदिक, प्रतिपदा को प्रतिपदा संबंधी प्रातिपदिकम चंद्रम न पश्यन्ति। विद्वानले अर्थवत बोल्दछ। बन्दी बक्ष्यो उद्धवजीले सोधिबक्सिन्छ। प्रकृति पुरुषश्चोभौ यद्यप्यात्म विलक्षणौ अन्योन्यापाश्रयात् कृष्ण दृश्यते न भिदा तयोः प्रकृतौ लक्ष्यते ह्यात्मा प्रकृति प्रकृतिश्च तथात्मनि। बत्ती निभाओ राजा। अर्थात उद्धव जी ने भगवान कृष्ण सोधी बक्सिन्छ। प्रभु यद्यपि प्रकृति र पुरुष दुईटै एक आपसमा अत्यन्त विलक्षण हुन् र पनि यी दुईटै कस्ता छन् त एक आपसमा आश्रित छन्। त्यसो हुनाले अलग्गिएर भिन्न रूपले देखिँदैनन्। एउटै हो कि प्रकृति पुरुष एउटै हो कि भन्ने रूपले भ्रम हुन्छ। त्यसो हुनाले तिनको भेद अज्ञानी व्यक्तिले देख्दैनन्। किनभने प्रकृति लक्ष्यते आत्मा प्रकृति सदात्मनि। प्रकृतिमा अर्थात् प्रकृतिको कार्य शरीरमा आत्माको भ्रम हुन्छ, देहात्मा भ्रम हुन्छ। त्यस्तै प्रकृतिको कार्य देह, आत्मामा अनुभव हुन्छ। देवोहम मनुष्योहम स्थूलोहम कृशोहम इत्यादि। हे भगवान, हे कृष्ण, कृष्ण हे कृष्ण, यद्यपि प्रकृति पुरुषश्च आत्मविलक्षणौ तथापि अन्योन्यापाश्रयात् तयोभिदा न दृश्यते। एवमेव प्रकृतौ हि आत्मा लक्ष्यते प्रकृतिश्च तथा आत्मनि लक्ष्यते। हे कृष्ण, हे भगवान, यद्यपि यो कुरा सत्य हो कि प्रकृति यो सिद्धान्त हो कि प्रकृति र पुरुष छ, प्रकृति पुरुष यी जो छन् उभौ यी दुईटै आत्मविलक्षण हो। आफूमा एकदम दुईटै विलक्षण छ। आफ्नो स्वरूपले दुईटै विलक्षण छन्। आत्मा चेतन ज्ञान आनन्द गुण भएको, प्रकृति जड, आत्मा निर्विकार, प्रकृति सविकार। यस्तो हो र पनि अन्योन्यापाश्रयात् अब एक अर्कामा आश्रित छन्। शरीरमा आश्रित भएर आत्मा व्यक्त हुन्छ अनि आत्मा नभएसँग शरीर पनि बिल्कुल अचेत हुन्छ। त्यस हुनाले परस्परमा आश्रित भएका हुनाले एक आपसमा भिन्न रूपले यिनीहरूको प्रतिदिन भएको हुनाले तयोर्भिदा न दृश्यते, प्रकृति र पुरुषको भेद देखिँदैन। किन, कसरी देखिँदैन? प्रकृति ही आत्मा, प्रकृतिमा नै अर्थात् प्रकृतिको कार्य शरीरमा नै आत्मा लक्ष्यते, आत्माको अनुभव हुन्छ। त्यस्तै प्रकृतिश्च, प्रकृति पनि तथा त्यस्तै प्रकारले आत्मनि लक्ष्यते, आत्मामा प्रकृति अर्थात् प्रकृतिको कार्य देहको अनुभव हुन्छ। त्यसो हुनाले शरीर आत्माको भेद देखिँदैन। किनभने कसरी देवोहम मनुष्योहम भनेर प्रतीति भइरहेको छ सबैलाई, विद्वानहरूले पनि। म मनुष्य हुँ, म ब्राह्मण हुँ, म पुरुष हुँ। आत्मा त नायम देवो न मर्त्यो वा न तिर्यक स्थावरोऽपि वा।
त्यस्तो हो र पनि बडा बडा विद्वानले पनि मनुष्य हम ब्राह्मण हम नर नारी अब के हो त्यस्तो भन्ने हुनाले यो देव हो मनुष्य हो यो त शरीर हो, शरीरमा आत्माको भ्रम हुन्छ। त्यसो हुनाले हे पुण्डरीकाक्ष एवं में पुण्डरीकाक्ष महानतम संशय हृदय क्षेत्रमरसी सर्वज्ञ बच्चों नए नहीं पड़े। हे पुण्डरीकाक्ष है कमल नयन दिव्य दृष्टि युक्त अभिवक्ष्य का है सर्वज्ञ एवं इस प्रकार को जो मेरा हृदय में महान संशय संदेह छ त्यस संदेहलाई नीति शास्त्र सम्मत नीति निपुण त्यस्ता हजुरका श्री वचनद्वारा दासका हृदयमा भएको सन्देहलाई हजुरले दूर गर्न योग्य भइबक्सिन्छ। के प्रकृति र पुरुषको भेद उद्धवले जानी बक्सिन्थेन र यसका मसिना कुराहरू अरूले पनि बुझ्नु भन्नलाई सोधिबक्सिएको। पुण्डरीकाक्ष सर्वज्ञ एवं मे हृदय महानतम संशयम नय नैपुणै बच्चों भी छेत्तुम अर्हसि। हे पुण्डरीकाक्ष हे कमल नयन सर्वज्ञ हे सर्वज्ञ एवं इस प्रकार को मैं दास को हृदय में रहेको जो महानतम संशय ठुलो संदेह भने सामान्य होइन, देह शरीर आत्मा को अभेद रूपले अनुभव गर्नु बिल्कुल अत्यन्त विलक्षण छन्, तर एकैमा अभेद रूपले जो भ्रम हुन्छ त्यो भ्रमलाई त्यो हुने भएको सन्देहलाई हजुरले नय नैपुण्य अर्थात नीतिले पूर्ण भएको नीतिमा निपुण भएका जो वचनहरू शास्त्र सम्मत वचनहरूद्वारा अकाट्य प्रबल प्रमाणहरूद्वारा हजुरका स्त्री वचनद्वारा सोदाहरण छेत्तुम अर्हसि। आत्मा र प्रकृतिको स्वरूपलाई हजुरले भनिबक्सियोस्। प्रकृति र पुरुषको स्वरूपलाई यी दुईटै अलग हुन्, अत्यन्त विलक्षण छन् भन्ने जानेर पनि अरूले जानुन् भन्नको लागि सोधिबक्सियो उहाँले। त्यो सम्झनुपर्छ। उद्धवजीले बृहस्पतिका शिष्य भइबक्सिन्छ, भगवानका मित्र भइबक्सिन्छ। यति ज्ञान छैन मलाई, ज्ञानी भइबक्सिन्छ। उहिँदै गएर गोकुलमा गएर उहाँले आफ्नो दिव्य ज्ञानको डङ्का बजाएर आइबक्सेको, भक्तिको श्रीचूर्ण गोपाङ्गनाहरूका श्रीमुखारविन्दबाट सुनेर निस्सन्देह भएर आइबक्सेको हुनाले भगवानका साथमा बार बार ज्ञान चर्चा भइराख्ने हुनाले उहाँमा त्यस्तो अज्ञान छैन, अरूका लागि सोधिबक्सेको। किन मलाई सोध्न पर्यो भन्दा तत्त्व ज्ञानम हि जीवानां प्रमोशस्तेत्र शक्तितः त्वमेव ह्यात्म मायाया गतिम वेत्तन चापरः। प्रभु हजुरद्वारा नै जीवात्मालाई ज्ञान प्राप्त हुन्छ। हजुरले नै ज्ञानलाई संकोच गराइदिबक्सिन्छ। उनका कर्मका अधीनमा हजुरले जीवात्माहरूलाई ज्ञान र संकोचले विकास गरिबक्सिन्छ। हजुरले गीतामा भनिबक्सिन्छ सर्वस्य चाहमेर सन्निविष्टो मत्ता स्मृतिर्ज्ञानम अपोहनम च। त्यसो हुनाले हजुरकी मायाले ज्ञान संकुचित हुन्छ। त्यसो हुनाले हजुरले नै यो अज्ञान दूर गरिदिबक्सियोस्, सन्देह निराकरण गरिबक्सियोस्। तत्त्व हि जीवानां तत्तः ज्ञानम अत्र ते शक्तितः ज्ञानम प्रमोषः।
ही आत्ममायाया गतिम त्वमेव वेत्थ नापरः न चापरः। हे भगवान, हे श्री कृष्ण, हे सर्वज्ञ, हे पुंडरीकाक्ष, ही किनकि जीवानाम ज्ञानम त्वत्ता, जीवात्मालाई ज्ञान हजुरकै अनुग्रहले हुन्छ, भगवानकै अनुग्रहले, त्वत्तः हजुरकै अनुग्रहले जीवात्मालाई ज्ञान हुन्छ। भगवानको नामै बार बार बताइएको छ। भगवानको नामै ज्ञान, शक्ति, बल, ऐश्वर्य। ज्ञान र शक्ति भ, बल ऐश्वर्य ग, वीर्य र तेज, तेज र वीर्य व, भ ग व, षडैश्वर्य। इनका उपलक्षणले अरू सौन्दर्य, सौकुमार्य, लावण्य, यौवन, सर्वशक्तिमत्व आदि विलक्षण गुणहरू छन्। सौन्दर्य, सौकुमार्य, यौवन, लावण्य, अनन्त आदि अनन्त गुणहरू छन्। सत्यम, ज्ञानम, अनन्तम ब्रह्म इत्यादि। त्यसो हुनाले यस्ता हजुर जो ज्ञानवान भइबक्नुहुन्छ, सौशील्य, वात्सल्य, मार्दव, आर्जव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गांभीर्य, चातुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य संकल्प, कृतित्व, कृतज्ञता आदि सौंदर्य, सौकुमार्य, यौवन, लावण्य आदि अनन्त अनन्त कल्याण गुणका राशि भगवान भइबक्सिन्छ। यस्ता हजुर वास्तवमा ज्ञानानन्द स्वरूप भइबक्सिन्छ। हजुरदेखि नै जीवात्मालाई ज्ञान, संकोच र विकास हजुरद्वारा ज्ञान मिल्दछ। हजुरद्वारा नै अज्ञान, अर्थात् ज्ञानको संकोच भए नै अज्ञान हो। त्यसो हुनाले यही, किनभने जीवानाम जीवात्माहरूलाई ज्ञानम ज्ञान तत्त्व एव हजुरद्वारा नै, हजुरका अनुग्रहले नै हुन्छ। त्यस विषयमा अत्र जीवात्माहरूलाई ज्ञान हुने विषयमा कसरी हुन्छ? ज्ञान र अज्ञान ते शक्तितः, हजुरको जो शक्तिद्वारा अर्थात् अविद्या शक्तिद्वारा, अविद्या कर्म संज्ञान्य ततो जीवस्य संस्कृति। विष्णु पुराण भाई कहाँ यो यसैमा हो? कहाँ? अविद्या जो कर्म संज्ञा भएकी अविद्याद्वारा जीवात्मालाई संसारमा जन्म जरा मरण 84 लाख योनिमा घुम्न पर्दछ भनेको हुनाले हजुरकी शक्ति भएकी जो कर्म संज्ञा अविद्या छन्, ती शक्तिद्वारा नै जीवात्माको प्रमोषः भने ज्ञानको चोरी हुन्छ। अविद्याले चोर्दछ भने संकोच हुन्छ, चोरीको अर्थ संकोच हुन्छ। प्रमोष भनेको मुसस्ते, अत्यन्त संकोच हुन्छ। हजुरकै कृपाले ज्ञान प्राप्त नै हुन्छ। हजुरले माया अपहृत ज्ञान आचुरम भावमाश्रिता, हजुरले गीतामा निवेक्षा छ। अनि त्वमेव हि आत्ममाया गतिम व्यत्थ न चापर। र अर्को कुरा, किनकि हि भनेको किनकि आत्ममाया आफ्नै हजुरकी विलक्षण जो माया हुन्, प्रकृति हुन्, अविद्या हुन्, कर्म संज्ञा अविद्या हुन्, तिनको यथार्थ स्वरूपलाई मायाका बन्धनदेखि कसरी तरिन्छ भन्ने कुरा, त्यसलाई त्वमेव वेत्थ, हजुरले नै जानी बक्सिन्छ। र चापर अपरश्च न, अरूले जान्दैन, जीवात्माले जान्दैन। ज्ञान भगवानद्वारा नै छ। भगवानले कसलाई कति ज्ञान दिइबक्सिन्छ त्यति ज्ञान हुन्छ। त्यस हुनाले सबैमा यो सर्वथा सबैले जान्ने कुरा हो। भगवानले जति ज्ञान
विधि शिव सनकादिलाई दिई बक्सिन्छ त भगवानद्वारा दिएको ज्ञान ज्ञान हो। भगवानले खुम्चाइदिनु भने मूल म्यान पावर हाउसबाट बिजुली छोडियो भने यता आउँछ, त्यहाँबाट अब अत्यन्त जिरो वाटमा त्यहाँबाट प्रवाह भयो भने त्यस्तै मधुरो बल्दछ। त्यहाँबाट त्यही पनि कनेक्सन बिल्कुल सर्वथा बन्द गरियो भने बल्दै बल्दैन एकदम। त्यस हुनाले अज्ञान प्रचुर योनिमा पनि पुगिन्छ हामी। भगवानले त्यहाँ ज्ञान सङ्कोच गरिदिई बक्सिन्छ। ज्ञान प्रकाश हुने खालका ती उपकरण पनि दिई बक्सिन्न। स्थावर आदि योनिमा, पाषाण कल्प योनिमा। त्यस हुनाले हजुर नै वास्तवमा अविद्या निराकरण कसरी गर्ने, ज्ञान कसरी प्राप्त गर्ने, अविद्याको वास्तविक स्वरूप के हो त्यसलाई हजुरले जानी बक्सिन्छ भनेर अनुनय विनयपूर्वक साष्टाङ्ग प्रणिपात गर्दै सोधी बक्सियो। श्री भगवान उवाच, अब भगवानले आज्ञा गरी बक्सिन्छ। प्रकृति पुरुषश्चेति विकल्पः पुरुषर्षभ एष वैकारिकः सर्गो गुणव्यतिकरात्मकः। हे पुरुष श्रेष्ठ, हे बुद्धिमान उद्धव जी, प्रकृति पुरुष इनको भेद अनि प्रकृतिदेखि पुरुष भिन्न हो, पुरुषदेखि प्रकृति भिन्न हो, यी सबै जान्नको लागि वास्तवमा हो नै। त्यसमा यस्तो भेद केले हुन्छ त? यही मायाको प्रभाव हो। यो अधिभूत अध्यात्म अधिदैव जो सर्ग हो, त्रिविध वैकारिक सर्ग हो, जसले गुणव्यतिकरात्मक ती प्रकृतिका गुणहरूद्वारा व्यतिकर माने विपरीत ज्ञान हुने, विपरीत भ्रम हुने। इच्छामी चाहन्छु फेरि त्यसलाई द्वेष गर्छु भने यस्तो जो पुरुष गुणहरूलाई र देहात्मा ब्रह्म स्थूलोस्मि कृष्णोस्मि भन्ने प्रकृतिको कार्य भएको देहको गुणहरूको, शरीरको गुणको विकार व्यतिकर भनेको उल्टा ज्ञान, विपरीत ज्ञान जो हुन्छ त्यस्तो यो मेरी मायाको प्रभाव हो। अगाडि श्लोकमा स्पष्ट हुन्छ। प्रकृति पुरुष आज ढलान भएको हुनाले छोटकरीमै राख्नुपर्छ। यतातिर फेरि गिट्टी ल्याइदेऊ, बालुवा ल्याइदेऊ, के ल्याइदेऊ भन्नुपर्छ। हे पुरुषर्षभ, पुरुषः प्रकृति पुरुषश्च इति विकल्पः एष सर्गः एष वैकारिक सर्ग गुणव्यतिकरात्मक अथवा एष गुणव्यतिकरात्मक वैकारिक सर्ग। पुरुषर्षभ, हे पुरुष श्रेष्ठ, प्रकृति पुरुषश्च इति प्रकृति र पुरुष यी दुई जो हुन् यिनी भिन्न नै हुन्। विकल्प हो, अर्थात् प्रकृतिदेखि पुरुष भिन्न छ। त्यसमा यो अभेद कसरी हुन्छ? यो वैकारिक एषा सर्ग, यो सर्ग जो हो वैकारिक भनेको वैकारिक अधिभूत अधिदैव अधिदैव अध्यात्म अगाडि स्पष्ट आउँछ। त्यसो भए वैकारिक भनेको प्रकृतिको विकार भएको अहङ्कारदेखि उत्पन्न हुने भएको, अहङ्कारबाट उत्पन्न हुन्छ। प्रकृतिको विकार महत्त्वत्व, महत्त्वत्वको विकार अहङ्कार। त्यसैले यो जो गुणव्यतिकरात्मक जो उल्टा भ्रम, उल्टा ज्ञान होने,
गुणहरूको व्यतिकर इच्छामी द्वेषमी यस्तो पुरुष गुणहरूको र अर्को आत्मामा जो स्थूलोस्मी कृशोस्मी भन्ने यो प्रकृति कार्य शरीरमा भएको जो गुण हो त्यो आत्माका साथमा अभिन्न रूपले स्थूलोस्मी कृशोस्मी त शरीरको गुण हो, प्रकृतिको गुण हो, प्रकृतिको कार्य भएको देहको गुण हो। तर त्यसलाई अभेद रूपले जो प्रतीति हो त्यो यो सर्ग मेरी मायाको प्रभाव हो। अगाडिको श्लोकमा ममांग माया गुणमयी अनेकधा विकल्प बुद्धिश्च गुणैर्विधत्ते वैकारिक स्त्रिविधोध्यात्ममेकम् अथादिदैवम् दैवम् अधिभूतमन्यत्। श्लोक मात्रै भन्ने अर्थ नलगाउने हो कि आज भने यसलाई भनिहालौं। हे उद्धवजी, हे अंग, हे प्यारा, माने केवल मेरो माया जो प्रकृति को कार्य महत्त्व को कार्य जो अहंकार हो, तो अहंकार द्वारा जो गुण व्यतिकरात्मिका यति मात्र होइन, अपितु यति मात्र नभएर आत्मामा देवत्व, मनुष्यत्व, स्वतन्त्रत्व आदि जो छ वेद सम्पादिका बुद्धि पनि मेरी मायाले गराउँदछिन्। यो मायाको प्रभाव हो। अंग मम गुणमयी माया गुणैः अनेकधा विकल्प बुद्धिर विधत्ते विकल्प बुद्धिश्च विधत्ते। एकम अध्यात्मम अथाधिभूतम अथ अन्यत् अधिदैवम वैकारिकः अनेकधा विधत्ते। हे उद्धव जी, अंग, हे प्रिय, हे प्यारा उद्धव जी, मम माया गुणमयी त्रिगुणात्मिका, गुणमयी बनेको सत्वरजतम त्रिगुणात्मिका, जो मम माया मेरी अपृथक सिद्ध विशेषण भएकी मेरी शक्ति, आश्चर्यकारी शक्ति मेरी जो माया हुन्, यिनी मायाले गुणैः सत्व रजतम यी गुणहरूद्वारा अनेक प्रकारको विकल्प बुद्धि, भेद बुद्धि आत्मामा जो मनुष्य आदि बुद्धिलाई प्रकट गर्दछन्। विधत्ते भनेको उत्पन्न गर्दछन्। त्यही वैकारिक सर्गलाई विस्तृत गरी बक्सिन्छ। वैकारिकः, जो वैकारिक सर्ग हो, एकम अध्यात्मम, एउटा जो अध्यात्म हो, अर्थात अध्यात्म भनेको शरीरलाई आश्रय गरेर रहेको, जस्तै शरीरमा आश्रय गरेर रहेको चक्षुर इन्द्रिय, त्यसपछि त्यसको अधिभूत पृथ्वी आदिमा रहेको रूप र अर्को अन्यत अधिदैवम, अधिदैव भनेको उसको अधिष्ठात्री देवता सूर्य आदि। यो तीन प्रकारको जो वैकारिक सृष्टि हो, यो सबै मेरी मायाको प्रभावले देखिन्छ। यसलाई अर्को यो श्लोक दृग्रूप मार्गम पुरत्र रन्ध्रे, प्रत्येकमा अध्यात्म, अधिभूत र अधिदैव हुन्छन्। यी पंच ज्ञानेन्द्रियका अध्यात्म, अधिभूत र अधिदैव। जस्तै चक्षुर इन्द्रिय कहाँ रहन्छ त? शरीरको यी गोलकमा रहन्छ। यसले रश्मि अर्थात सूर्य यसका अधिष्ठाता देवता विवक्षित। यो चक्षुर इन्द्रियको ग्राह्य वस्तु के हो त? रूप हो। यी परस्परमा उपकार माने उपकार र उपकार्य, अनुग्राह्य र अनुग्राहक रूपले रहेका छन्।
यो भए पनि यिनी आत्माका सत्ताले रहेका हुन्छन्। आत्माले बद्ध अवस्थामा यिनी चक्षुरादि इन्द्रियद्वारा रूपलाई ग्रहण गर्न सक्दछ। चक्षुरादि इन्द्रिय नभए पनि त्यसले अहिले मैले मेरो चक्षुरिन्द्रिय विकल भएको हुनाले रूपलाई देखेको छैन भन्ने जान्दछ नि। त्यसैले आत्मा प्रकृतिका परवश भएको हुनाले यो संसारमा भगवानकी मेरी मायाका प्रभावले अविकलेन्द्रिय हुँदा रूप आदिलाई ग्रहण गर्दछ। त्यस्तै अब गन्ध आदिलाई गन्ध को पनि अध्यात्म अधिभूत अधिदैव छन्। सबैका रसका पनि अध्यात्म अधिभूत अधिदैव छन्। त्यो माने मेरो अनुग्रहले यिनी प्रकृतिका मायादेखि मुक्त भएका अवस्थामा दिव्य रूपलाई उसले अनुभव गर्दछ। प्रकृतिका परवश भएको बेलामा यिनी मेरी मायाका अधीनमा भएर रूप रस गन्ध आदिलाई अनुभव गर्दछ। यसमा प्रत्येकमा अध्यात्म अधिभूत र अधिदैव रहन्छ। अध्यात्म अधिभूत अधिदैव रहेर पनि त्यहाँ आत्मा नभए यिनको केही काम छैन। आत्मा छ र आत्माद्वारा यिनलाई जान्न सकिन्छ। जस्तै त्यस्तै झै त्यो आत्मा पनि आत्माले पनि त्यहाँ आत्माभित्र परमात्मा भएर आत्माले त्यो अनुभव गर्दछ। त्यसैले सबैको मूल आश्रय मेरो अनुग्रह हो, म हो भन्न अगाडि बताउनको लागि भोलि बताउँला। आज ढलानको लागि 20-22 जना मान्छे आउने, तिनीहरूलाई के गरौँ भनेर यतातिर तत्तु भएको हुनाले एकाग्रता भएन। आज आइराखौँ। जय श्री राम।